आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा म खेमराज रेग्मी। आजको कार्यक्रम हामी लुम्बिनीमा जोडिएर लुम्बिनीसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्छौँ। साँच्चै हामी आफैलाई भाग्यमानी ठान्छौँ संसारकै जहाँ भगवान् गौतम बुद्ध जन्मेको स्थल नेपाल हो, लुम्बिनी हो भनेर। तर बुद्धले दिएको दर्शन, बुद्धले दिएको ज्ञानलाई कति हामीले अनुसरण गऱ्यौँ, कति त्यसलाई लिएर जीवन बदल्यौँ, त्यो महत्त्वपूर्ण पक्ष हो। र बुद्धको बारेमा धेरै दर्शनहरू, धेरै ग्रन्थहरू लेखिए, बुद्धले दिएको विषयलाई धेरै प्रचार प्रसार गरियो, तर वास्तविक रूपमा मानिसले त्यसलाई अनुसरण गर्न सकेन भन्ने खालको चर्चा समाजमा अहिले पनि व्याप्त छ। आज हामी विशेष गरी लुम्बिनी विश्वविद्यालय जहाँ बुद्ध दर्शन सिकाउनकै निम्ति, बुद्धले दिएको दीक्षा, बुद्धले दिएको ज्ञानलाई अगाडि बढाउनका निम्ति यो विश्वविद्यालयको स्थापना भएको हो। यो विद्यालयमा पढेका विद्यार्थीहरूले साँच्चै बुद्धले दिएको ज्ञान अनुरूप आफ्नो जीवनलाई बदल्न सके त? यसको अवस्था के हो? लुम्बिनीको वास्तविक महत्त्व किन छ? र हामी बुद्धै भूमिमा जन्मेर बुद्धलाई चिन्न किन सकेनौँ? यो विषयसँग जोडिएर आज हामी अलि गहनतम छलफल गर्दैछौँ। आज हामीसँग सांस्कृतिकविद, प्राध्यापक डाक्टर जो लुम्बिनी विश्व गौतम लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान केन्द्रका निर्देशक प्राध्यापक डाक्टर गीतु गिरी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। हवस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ डाक्टर साहब। वास्तवमा यहाँको जीवन, यहाँका हिउँदहरू अनुसन्धान र अध्ययनमै बितेको हामीले महसुस गरेका छौँ। खास गरी यति नजिकबाट यहाँले बुद्ध दर्शनलाई, बुद्धको वास्तविकतालाई यहाँले बुझ्नु भएको छ। सम्भवतः आम नागरिकले यहाँको विषयमा धेरै कुरा बुझेका छन्। र अब खास गरी बौद्ध दर्शनसँग जोडिएर, बुद्धको विषयसँग जोडिएर लुम्बिनी बौद्ध विश्वविद्यालय जसरी सञ्चालन गरिएको छ, जुन लक्ष्य र उद्देश्यका साथ यो विश्वविद्यालय खोलिएको थियो, त्यो लक्ष्य अनुरूपी अगाडि बढेको छ त? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सन् 1998 प्रथम बौद्ध सम्मेलन भयो अथवा शिखर सम्मेलन भयो। त्यस बखत विभिन्न बौद्ध मुलुकका सर्वदेय भिक्षु र राज्य प्रमुख समेत चाहिँ यहाँ आउनुभएको थियो। 1998 जुन बौद्ध शिखर सम्मेलन हो, त्यसले दिएको म्यान्डेट अनुसार यो लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध विश्वविद्यालय हुनुपर्दथ्यो। त्यो नभएर लुम्बिनी बौद्ध विश्वविद्यालय मात्रै स्थापना भयो। र त्यो स्थापना भएर जुन अन्तर्राष्ट्रिय म्यान्डेट अनुसार काम गर्नुपर्ने हो, राष्ट्रिय आवश्यकतालाई छुनुपर्ने हो, स्थानीय स्तरको जनताको आवश्यकतालाई छुनुपर्ने हो, त्यति काम चाहिँ अहिलेसम्म हामीले खासै त्यही प्रभावकारी ढङ्गले चाहिँ गर्न सकेको देखिन्न। यथार्थ चाहिँ त्यो, किनभने आज लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भएको 19 वर्ष चलिरहेको छ। यस अवस्थामा हामीले धेरै काम गर्नुपर्दथ्यो। विभिन्न साधन स्रोतको कमी कमजोरी आदि कारणले त्यति काम चाहिँ गर्न सकेका छैनौँ। तर एउटा कुरा के सत्य हो भने, अगाडि हुँदै नभएको अवस्थामा सीमित साधन स्रोतको कारणबाट जुन केही कामहरू भए, बौद्ध अध्ययन अध्यापन अनुसन्धान गर्ने काम भएको छ, त्यो चाहिँ प्रारम्भिक चरणकै अवस्था हामीले मान्दछौँ। भौतिक पूर्वाधारको रूपमा केही अहिले भएका छन् र यहाँ स्थापना भएपछि यस अन्तर्गत फेरि बुटवलमा कानुन जस्तो विषय र देवदहमा गएर विकास डेभलपमेन्ट स्टडिज अध्ययन सम्बन्धी विषय पनि सञ्चालन भएछन्। यसको मुख्य केन्द्रबिन्दु भनेको बौद्ध दर्शन, शिक्षा, संस्कृति र भाषाको विकास गर्नु हो। त्यतातिर विद्यार्थी सङ्ख्याको आकर्षण खासै भएको देखिँदैन र अध्ययन अनुसन्धानको गति पनि निकै कम गति छ, तीव्र गतिमा हुन सकेको छैन। त्यो कुरा म सर्वसाधारणलाई यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। डाक्टर साहब, यहाँनिर मैले थप्न चाहेँ, वास्तवमा बुद्ध संसारको एउटा हरेक मानिसले हृदयबाट सम्मान गर्ने भगवान्कै रूपमा संज्ञा दिने गर्छन् खास गरी। तर आज हाम्रै भूमिमा जन्मेर हामीले नै बुद्ध दर्शनलाई राम्रोसँग बुझ्न र अनुसरण गरेर आम नागरिकलाई बुझाउन नसकेको हो? हो, अवश्य पनि अत्यन्तै यथार्थ कुरो गर्नुभयो। बुद्ध हाम्रो यसै भूमिमा जन्मनु, पवित्र भूमि अझ लुम्बिनी हो।
तर के रह्यो भने यसको आसपास र अरु क्षेत्रका नेपालीहरूले जसरी बुद्ध दर्शन धर्म संस्कृतिलाई बुझेर आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्दथ्यो सादा जीवन उच्च विचार बुद्धको जुन दर्शन हो त्यो दर्शनलाई खासै हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेनौँ जसको परिणामस्वरूप देशमा देखेका भ्रष्टाचार अन्याय अत्याचार विकृतिहरू छन् यहाँहरूलाई जानकारी छ र सम्पूर्ण हामी नेपालीलाई जानकारी छ यदि बुद्ध दर्शनलाई प्रभावकारी ढङ्गले हामीले पठन पाठन गर्न सकेको भए बुझाउन सकेको भए यस्ता विकृति र विसङ्गतिहरू भित्रने थिएनन् बुद्ध दर्शन अत्यन्त साझा र सबैको एउटा महत्त्वपूर्ण दर्शन सरल र सहज छ र त्यसलाई त्यसको बारेमा हामीले गर्नुपर्ने काम जुन हो त्यो पुरा भएको जस्तो लाग्दैन अहिले पनि यो घर घरमा बुद्ध दर्शन पुर्याउनुपर्छ सबै नागरिकलाई सरल र सहज ढङ्गले मध्यम मार्ग अपनाएर जीवन निर्वाह गर्नुपर्छ ऐस आरामको जिन्दगी होइन धन दौलतको जिन्दगी होइन बुद्धको साधनालाई हामीले अवलम्बन गरेर जान सक्यो भने हाम्रा लक्ष्यहरू पुरा हुन्थे तर दुर्भाग्य जुन ढङ्गले हामी जानु पर्दथ्यो जीवन नेपालीहरूको जीवनशैली र पद्धति परिवर्तन हुनु पर्दथ्यो त्यो चाहिँ खासै हुन सकेको देखिँदैन अहिले लुम्बिनी कुरा गर्नुहुन्छ भने लुम्बिनीमा गौतम बुद्धको जन्म भएको पवित्र थल हो भन्ने कुरा विश्वव्यापी ढङ्गले थाहा छ तर आसपासकै क्षेत्रमा यहाँको जीवनशैली र परिवर्तन गर्न हामी सकेका छैनौँ यहाँका नागरिकको जीवनशैली आर्थिक रूपमा होस् सामाजिक रूपमा होस् सांस्कृतिक रूपमा होस् खासै रूपान्तर भएको देखिँदैन यो यथार्थ तितो सत्य हो त्यसैले बुद्धले जुन दर्शन हामीलाई दिनुभयो त्यो दर्शनलाई व्यवहारिक ढङ्गमा हामीले प्रयोग गर्न सकेनौँ यो चाहिँ तितो यथार्थ हो त्यसरी यसप्रति हामी सबै सचेत हुनु अत्यन्त आवश्यक छ जस्तो मलाई लाग्दछ बुद्धलाई हामी पढ्यौँ तर बुद्धलाई धारण गर्न सकेनौँ होइन खास यथार्थ यही हो अवश्य हो बुद्धलाई पढ्यौँ हामीले बुद्धका हामी चाहिँ चेला हौँ अथवा हामी बुद्ध जन्मेको ठाउँको मान्छे हौँ भनेर हामीले छाती फुलायौँ यसलाई व्यापारीकरण गर्न थाल्यौँ पर्यटन प्रवर्धन गर्ने भन्ने नाममा धेरै काम गऱ्यौँ तर हाम्रो आचरण र शील स्वभाव शिष्टता चाहिँ तदनुसार गर्न सकेनौँ त्यो यथार्थ त्यो सत्य हो मलाई अलिकति त्यो कालतर्फ केन्द्रित हुन चाहन्छु डाक्टर साहब म खास गरी मेरो मूर्ति नबनाऊ मलाई पुज्न पर्दैन मलाई भगवान्को संज्ञा नदेऊ भनेर स्वयं बुद्धले भने हो हामीले सुन्दाखेरि हामीले बुझ्दाखेरि तर आम नागरिक बुद्धलाई भगवान्को रूपमा अझ बढी मूर्ति बनाउन किन केन्द्रित रह्यो हो यो पनि अझै सान्दर्भिक प्रश्न सोध्नुभयो बुद्ध आफै मूर्ति पूजाका विरोधी हुनुहुन्थ्यो तर अहिले आएर संसारमा हेर्ने भने सबभन्दा बढी मूर्ति बुद्धका छन् र यो पनि अनौठो कुरो लाग्छ हामीलाई यो के रहेछ भने समाज ठुलो रहेछ कसैले पनि कुनै संस्कृति परम्परा रीतिरिवाजलाई मध्यनजर गरेर समाजलाई याद गर्यो भने समाज अनुसार रूपान्तरित हुनुपर्दो रहेछ त्यसैले समाजले हिन्दू परम्परा अनुसार मूर्ति पूजा गर्थ्यो त्यसलाई जुन चाहिँ एउटा सगुणोपासक र निर्गुणोपासक भन्छ त्यसरी गर्दै के भने जुन निराकार रूपलाई अध्ययन साधना गर्न गाह्रो भयो बुद्धको दर्शन गर्दाखेरि निराकार रूपमा गाह्रो भएको हुनाले सबै व्यक्तिले सामान्यभन्दा सामान्य व्यक्तिले पनि देखेपछि मूर्त रूपमा देखेपछि त्यसको भाव र तरङ्ग मन मस्तिष्क पुग्छ भन्ने भावनाबाटै मूर्ति पूजाको सुरुवात भएको देखिन्छ त्यसलाई बुद्धिस्ट आइकोनोग्राफी भनिन्छ बौद्ध मूर्ति विज्ञानको अध्ययन गर्दा पनि त्यही कुरा देखिन्छ यहाँले भनिहाल्नुभयो सर्वप्रथम मूर्ति पूजा गरिँदैनथ्यो बुद्धको सम्झनामा सङ्केतहरू थिए धर्मचक्र अहिले पनि छ चक्र बनाइन्थ्यो जङ्गलमा दौडने मृग बनाइन्थ्यो विभिन्न लगायतका बुद्धको पाद टिप्पणीहरू पादहरू खुट्टाको छापहरू बनाइन्थ्यो त्यसैले यस्ता प्रारम्भिक अवस्थामा सङ्केतबाट सुरु भएर पछि आएर कर्मश मूर्ति बनाउन थालियो यो चाहिँ समाजको एउटा मूर्त रूपमा हेरेर प्रभाव पर्छ भन्ने मान्यता रह्यो यो मूर्ति विज्ञानकै रूपमा अहिले विकसित भयो संसारमा यहाँले भनिहाल्नुभयो जसले मूर्तिको विरोध गर्थ्यो उसैकै सबभन्दा बढी मूर्ति छन् यसको सारमा के हो भने समाजले जे स्वीकार छ त्यो नै सबभन्दा ठुलो रहेछ भन्ने मान्यता हो जसरी बुद्धको यत्रो सम्मान छ बुद्धप्रति हामी यत्रो धारणा राख्छौँ नेपाली भूमि वास्तवमा बुद्धको भूमि भनेर गर्व गर्छौँ तर राज्य
आज संसारका थुप्रै मुलुक चाहे त्यो चाइना होस् चाहे तिब्बत होस् अन्य देशमा बुद्धप्रति हेर्ने दृष्टिकोण होइन बुद्धप्रति राख्ने विचार र यहाँ राज्यले हेर्ने विचारमा धेरै फरक देखिन्छ यस्तो खास किन हुन्छ खास त्यो धारण नगरेर हो या अरू कुनै कारणले हो अवश्य के रहेछ भने बडो रोचक खालको छ यो पनि जहाँ बुद्ध जन्मनुभयो यस पवित्र पावन भूमि उहाँले 29 वर्ष बिताएको तिलोराकोटलाई कपिल वस्तु हाम्रै घरमा छ तर हामीले के गर्यो भने हामीले भन्दा बाहिरी मुलुकहरूले बुद्ध धर्म दर्शनलाई आफ्नो शासनमा बुद्ध शासनको रूपमा लिए हेर्नु बुद्ध शासनको रूपमा लिए तर हामीले त्यो अनुसार लिन सकेनौँ औपचारिक रूपमा मात्रै हामी गयौँ मैले एउटा सानो प्रसङ्ग यहाँ अनुरोध गर्न चाहन्छु थाइल्यान्ड जस्तो मुलुकहरूमा हामी त्यहाँ भ्रमण गएका थियौँ त्यहाँको एउटा जुन सत्ता छ राजतन्त्र छ त्यहाँ त्यो चाहिँ अत्यन्तै यति बुद्धप्रति आस्था र भक्ति बनाउनु जाँच गरेर राख्छ र त्यसले गर्दाखेरि त्यहाँको जनताले के विश्वास गर्दोरहेछन् भने बुद्धप्रतिको आस्था ममता र श्रद्धाकै कारणले हाम्रो प्रगति भएको हो भन्ने उनीहरूको मान्यता रहेछ यसको अर्थ के शिष्टता विकास भयो सदाचार विकास भयो अनुशासनको विकास भयो त्यसरी त उनीहरूको विकास भयो तर हामी कहाँ यो शिक्षालाई फलोअप गर्न हामीले सकेनौँ औपचारिकता मात्र रह्यो हाम्रो यो यथार्थ सत्य तथ्य त्यही रहेछ जस्तो मलाई लाग्दछ जस्तै डाक्टर साहबले अगाडि एउटा विषय जोड्नुभयो तिलौराकोटदेखि लिएर देवदहसम्म जसरी अहिले अलिकति बढी केन्द्रित चाहिँ लुम्बिनीमा रहेको देखिन्छ तर चाहे त्यो रामग्राम क्षेत्र होस् चाहे त्यो देवदह क्षेत्र होस् चाहे त्यो बटौली पारी बटौली पनि केही प्रसङ्ग जोडिँदो रहेछ चाहे त्यो तिलौराकोट होस् यसलाई अलि बढी उजागर गर्न नखोजिएको हो कि महत्त्व नबुझेर हो कि के लाग्छ यहाँलाई यो चाहिँ के छ भने पनि विकास कोषको ऐन 2042 छ त्यो ऐनमा तिलौराकोट अरोडाकोट निग्ली हवा गोटी हवा देवदह रामग्राम लगायतका ठाउँहरू लुम्बिनी समेतलाई आफ्नै त्यही क्षेत्राधिकारमा राखेको छ तर समस्या तपाईँले भने जस्तै के रह्यो भने त्यहाँ चाहिँ लुम्बिनीलाई बढी फोकस गरियो जन्मस्थलमा फोकस गरियो तिलौराकोट रामग्राम जस्ता ठाउँहरूलाई खासै चाहिँ त्यति प्राथमिकता दिएको छैन त्यो यथार्थ तितो सत्य हो र तिलौराकोट अथवा कपिल वस्तु जुन छ त्यहाँ सयौँ प्राण बौद्ध साइडहरू छन् तैपनि हामीले त्यहाँ सरकारले खास काम गर्न सकेको छैन कहीँ अतिक्रमण भइसके पुराना बौद्ध स्थलहरू माथि अहिले सर्वसाधारण नागरिकहरूले खेती गर्छन् संरक्षण गर्न सकेनौँ अनि तपाईँले उल्लेख गरिहाल्नुभएको छ सैना महिना बुटवलको कुरा ल्याउनु भयो त्यो पनि पुरानो बौद्ध स्थल हो तर त्यहाँ पनि त्यसको धरहरमाथि अहिले किसानहरू खेती गर्दछौँ त्यसले सरकारले जुन ढङ्गले संरक्षण गर्नु पर्दथ्यो त्यो ढङ्गले गर्न सकेन त्यो तितो यथार्थ हो औपचारिकता मात्र रह्यो र हामीले आदर्श कुरा कुरामा सीमित गऱ्यौँ कार्यान्वयन गर्न सकेनौँ भन्ने तितो यथार्थ हो डाक्टर साहब एउटा प्रसङ्ग म जोड्छु खास गरी यो लुम्बिनी बौद्ध विश्वविद्यालयकै कुरा उठाउँदाखेरि बाल्य अवस्थादेखि नै युवा अवस्थादेखि नै अनुसन्धान र त्यो विषयसँग जोडिएका व्यक्तित्वहरू नेतृत्वमा नरहँदाखेरि यसले जुन गति लिनुपर्ने हो त्यो लिन सकेन भन्ने बाहिर चर्चा छ कि डाक्टर साहबलाई यो विषयमा बोल्न मिल्ने कि नमिल्ने अब खास के छ भने पुरानो यहाँको पेरिफेरी अथवा लुम्बिनी र यस आसपासका पुरातात्विक स्थल र दार्शनिक ढङ्गले सम्बद्ध क्षेत्रहरूको अध्ययन अनुसन्धान सहित संरक्षण गर्नलाई लुम्बिनी विकास कोष स्थापना भएको हो लुम्बिनी विकास कोष स्थापना भयो त्यसले एउटा औपचारिकता मात्रै कायम गर्यो अध्ययन अनुसन्धानमा गएन त्यो र विश्वविद्यालय स्थापना भएको केवल अहिले 1819 वर्ष मात्र भएको छ र अनुसन्धान केन्द्र स्थापना भएको त 4 वर्ष पनि भएको छैन त्यसैले अध्ययन अनुसन्धानलाई खासै प्राथमिकता दिएन 1998 अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले अनुसन्धानलाई विशेष प्राथमिकता दिएको छ अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने भनेको छ तर यहाँ त्यति खासै महत्त्व दिएको देखेन अहिले 4 वर्ष पनि पुगेको छैन अनुसन्धान केन्द्र स्थापना भएको तपाईँले एकदम मिठ तितो यथार्थ उकेल्नु भन्नुभयो मलाई पनि चित्तबुद्ध लाग्यो त्यसरी जुन ढङ्गले अध्ययन अनुसन्धान गर्नुपर्छ त्यो ढङ्गमा हामी जान सकेनौँ अब जानुपर्छ त्यो अनुसारको मेन पावर जनशक्ति तयार हुनुपर्छ बजेट खर्च दिनुपर्छ सरकारले अध्ययन अनुसन्धानलाई जोड नदिइकन देशको विकास र परियोजनाहरू सञ्चालन हुन सक्दैनन् विदेशी मुलुकहरूले सबभन्दा पहिले अध्ययन अनुसन्धानलाई प्राथमिकता दिएर बजेट छुट्याउने गर्छ तर हाम्रो सरकारले
अध्ययन अनुसन्धानले गौण रूपमा हेर्ने गरेको छ, सेकेन्डरी रूपमै लिने गर्छ। एउटा सामान्य गरौँ भन्ने औपचारिक ढङ्गले लिने हुनाले खासै देशको कुनै पनि क्षेत्रको अध्ययन अनुसन्धानमा चाहिँ पछि पर्नुको कारण त्यो हो। त्यसै सिलसिलामा बौद्ध दर्शन, संस्कृति, साहित्य र शिक्षाको क्षेत्रमा पनि अध्ययन अनुसन्धान हुन नसक्नु त्यही कारण हो। त्यो राज्य संयन्त्रले प्राथमिकता राख्दैन, त्यसैले यसको हुनुपर्ने जति काम भएको छैन, कर्मश गर्नुपर्ने आवश्यकता। यहाँ उठ्ने प्रश्न के म डाक्टर साहब खास कुरा के गर्न खोजेको भने, जसको जे खुबी छ, जसको जे क्षमता छ, त्यो क्षमता भएको व्यक्ति नेतृत्वमा पुग्दैन के त्यो ठाउँको। जहाँ राजनीति भागभन्डा हुन्छ, त्यो व्यक्तिले नेतृत्व गर्दाखेरि सही तरिकाले काम हुँदैन भन्ने खालको चर्चा हुन्छ। यसमा डाक्टर साहब के भन्नुहुन्छ? त्यो यथार्थ हो। अहिले के भएको छ भने विश्वविद्यालयहरू भाग राजनीति भागभन्डामा छन्। हेर्नुहोस्, दुर्भाग्य, हामी बारम्बार विरोध गर्छौँ, राम्रो मान्छेभन्दा पनि हाम्रो मान्छेभन्दा राम्रो मान्छे राख्नु पऱ्यो, राइट पोजिसन राइट पर्सन भयो बल्ल काम हुन्छ। भागभन्डामा के भयो भने अब मान्छे राम्रो छ कि छैन, विशेषज्ञ छ कि छैन आदि कुराहरू हेरिँदैन, आफ्नो दलको मान्छे राख्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिले त प्रतिशतमा असर गरिरहेछ, त्यो यहाँ पनि असर गर्छ, यो चाहिँ सत्य कुरा हो। अब वास्तवमा यो विश्वविद्यालय साँच्चै एउटा उदाहरणी बन्नका निम्ति के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? हो, अब सबभन्दा यसको बाटो फराकिलो छ। लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय हो, यो विशिष्टकृत ढङ्गको विश्वविद्यालय हो, त्यसैले यसले बौद्ध दर्शन, धर्म, संस्कृति र साहित्यकै प्रवर्धन गर्ने गरी अध्ययन अनुसन्धानलाई हामीले अगाडि बढाउनुपर्छ। अध्ययन हाम्रो विद्यावारितासम्म भएको छ, सञ्चालन छ, र खासै जे ढङ्गले हुनुपर्थ्यो त्यति हुन सके छैन, हामीलाई अनुभूति भइरहेछ। अब हामीले बौद्ध दर्शनको बारेमा हिमालदेखि तराईसम्म र मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण बौद्ध जुन सम्पदाहरू छन् त्यसको अध्ययन अनुसन्धान हुनुपर्छ। बौद्ध समुदायहरू छौँ, ती समुदायहरूको अध्ययन गर्नुपर्छ। उदाहरणको लागि मैले यहाँ चर्चा गर्नुपर्छ, मनाङ मुस्ताङदेखि सखुवासँग तेह्रथुमसम्म जानुहोस्, मध्य पहाडी हिमाली क्षेत्रमा रहेका बौद्ध सम्पदा यति धेरै छन्, त्यहाँ कसैको आँखा गएकै छैन, हजारौँ हजार छन्। गुम्बाहरू सडिसके, भत्किसके, पुराना ग्रन्थहरू जलिसके, कोही किराले खाएर सडिसके, तर कसलाई चासो? राज्य संयन्त्रले दिनुपर्ने ध्यान दिन सकेको छैन, लुम्बिनी बौद्ध विश्वविद्यालय पनि आफ्नो साधन स्रोतको कमी कारणले खासै ध्यान दिन सकेको छैन, यथार्थ हो। किनभने त्यसैले सबैले त्यो सेक्टरलाई हामीले ध्यान दिएर अगाडि गयो भने भोलिका दिनहरूमा राम्रोसँग अगाडि बढ्न सकिन्छ। यसमा सरकार सबभन्दा पहिले चनाख हुनुपर्छ र नागरिक समाज र सञ्चार माध्यम चाहिँ पहरेदारको रूपमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। सञ्चार माध्यमले पनि बारम्बार उजागर गर्ने र नागरिक समाजले पनि उजागर गर्दै गयो भने भोलिका दिनहरूमा यसलाई सबल र सक्षम गराउन चाहिँ धेरै मद्दत मिल्दछ भन्ने मलाई लाग्दछ। एउटा जिज्ञासा डर छ, अलिकति यहाँबाट म पछाडि अगाडिपट्टि म जान चाहेँ। खास गरी भारतमा जसरी एउटा नक्सा अहिले चाहिँ चर्चामा छ, जहाँ यो अशोक स्तम्भदेखि लिएर कपिल वस्तुसम्म जसरी पारियो भन्ने विषयले अहिले चाहिँ वास्तवमा बजार तातेको छ, आम नेपालीलाई एउटा दुःख लाग्ने विषय पनि हो, यसले यो क्षेत्रलाई पार्ने प्रभाव के हो खास? यो चाहिँ एउटा राजनीतिक मुद्दाको रूपमा रह्यो। अब एउटा यथार्थ के हो भने कपिल वस्तु भारतमा पर्छ भन्ने नक्सामा देखाइयो। कपिल वस्तुको यथार्थ के छ भने प्राचीन कपिल वस्तुको शाक्य राज्यको केही पार्ट इन्डियामा पनि छ, केही पार्ट नेपालमा पनि छ। अब आधुनिक प्रसङ्ग हेर्दाखेरि इन्डियाको जुन नौगढ एरिया थियो त्यो कपिल वस्तु जिल्ला भनेको छ अहिले, यहाँलाई पनि जानकारी छ। सम्भवतः कपिल वस्तु जिल्लाले कपिल वस्तु भनेको उनीहरूले हुनसक्छ, कपिल वस्तु हाम्रो छँदैछ। अब त्यो जियोग्राफिकल सिचुएसन र त्यो म्यापिङ के हो त्यो चाहिँ भूगर्भ शास्त्रीहरूले हेर्नु पऱ्यो। एउटा त्यो सन्दर्भ लाग्छ मलाई। दोस्रो, लुम्बिनी त विवादै छैन, लुम्बिनी नेपालमा छ भने भारतीय पुरातत्त्वविदहरू र विभिन्न निकायले स्वीकार गरिसकेका कुरो हो, कुनै विवादै छैन। मैले यसै विषयमा विद्यावारिधि गरेको हो र त्यति बेला पनि त्यहाँका पुरातत्व विभागका निर्देशक लगायतको विभिन्न प्रोफेसरहरूसँग बहस छलफल भयो, हुँदा पनि लुम्बिनीको बारेमा कुनै विवाद छैन नेपालमा, हो तर कसरी नक्साभित्र पर्यो त्यो कुरो चाहिँ अनौठो कुरा हो र त्यसमा राजनीतिक रूपमा सरकारले चाहिँ वार्ता गर्नुपर्ने कुरा अलग छ। तर लुम्बिनी नेपालमा हो भन्ने कुरा कुनै विवाद छैन, भारतीय विशेषज्ञहरूले त्यसमा कुनै दाबी गर्न सक्दैनन्। र नक्सा राख्दा लुम्बिनी के कसरी रह्यो त्यसको राजनीतिक ढङ्गले सरकारले चाहिँ
कुरा अगाडि बढाउनु पर्छ यसो गरिदाखेरि विश्व बजारमा पर्ने प्रभाव के हो भन्ने मेरो तर्क खास त्यसले प्रभाव पार्छ के प्रभाव पार्छ लुम्बिनी भारतमा छ भने त मार्केटिङ गरे ग्लोबल मार्केटिङ हो विश्वव्यापीकरण गरेर बजारीकरण हो उनीहरू के चाहन्छ भारतले के चाहन्छ भने अरू त भइहाल्यो बुद्ध पनि यहाँ भारतमा जन्मिया हुन् भनेर आफ्नो पर्यटन प्रवर्तन गर्ने आदि काममा उनीहरू चाहिँ अलिकति बाहेसिने चाहिँ छ अहिले मात्र होइन अगाडि भुवनेश्वरी भन्ने ठाउँ छ भुवनेश्वरी भन्ने ठाउँ नै बुद्धको जन्म भया हो भन्ने एकान्तका हल्ला आयो तर त्यो फेरि प्रमाणित भएन पुरातात्विक ढङ्गले प्रमाणित हुनुपर्छ अर्को कुरा मैले यहाँ के स्मरण गर्न चाहन्छु भने प्रभाव पर्छ उनीहरूले आफ्नो व्यापारीकरण गर्नलाई पर्यटक ढङ्गले आकर्षण गर्नलाई कपिलवस्तु हिँड्छ लुम्बिनी हिँड्छ भनेर भन्न सक्छन् त्यो हुनसक्छ तर लुम्बिनी चाहिँ भएको त्यो अभिलेखमा के छ भने शक्य मुनिति शिला विगड बिच कालापित भन्नु उल्लेख गरिरहेछ शाक्यमुनि जन्मिया ठाउँ यही हो भनेर त प्रमाणित भइसकेको छ नि त्यसको बारेमा हामीले धेरै बहस गर्नु आवश्यकता छैन मैले बुझिया त पुरातात्विक ढङ्गले प्रमाणित भइसकेको छ तर राजनैतिक रूपमा अनुचित ढङ्गले के कसरी भयो त्यो कुरा चाहिँ सरकारले हेर्नुपर्छ र अर्को कुरा यसले चाहिँ विश्व बजारमा के प्रभाव पार्छ भन्नु हो प्रभाव पार्छ किनभनेदेखि बोधगया भारतमा छ सारनाथ भारतमा छ अब लुम्बिनी पनि यहीँ पर्छ है भनौँ मार्केटिङ गरेर पर्यटन प्रवर्धन गर्ने अरू काम गर्न हुनसक्छ त्यसको बारेमा भने हामीले बढी चासो राखेर जस्तै अब जानकी पनि भारतमा जन्मेको भनिदिने अथवा बुद्ध पनि त्यहाँ जन्मेको भनिदिने थाल्यो भने परिस्थिति त अलग हुनसक्छ नि त होइन यो चाहिँ के छ भने सांस्कृतिक रूपमा अतिक्रमण गर्न खोज्ने अरू सामान्य कुरा रह्यो जानकी पनि भारतमा जन्मिया हुन् भन्ने प्रमाणित हुँदैन मिथिला प्रदेश र जनकपुरको कुरा त शाश्वत भइसकेको छ स्थापित भएको छ विवादै छैन बुद्ध पनि लुम्बिनी जन्मिया हुन् भन्ने कुरा लुम्बिनी नेपालमा पर्छ भन्ने स्थापित तथ्यहरू एकदम 99% सोलिड छ तर कसरी त्यहाँ राख्यो त्यो कुरा चाहिँ खोजको विषय हो यसो कुनै शङ्कै छैन प्रमाणित छ सबूत प्रमाण हामीसँग छन् भन्नेले भन्दै भन्यो भन्दैमा अथवा कागले कान लयो भन्दैमा कान उसको काकै पछि लगाएर सम्भव हुँदैन आफ्ना कुराहरू बलियो गर्नुपर्छ दरिलो गर्नुपर्छ त्यो अनुसार हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ डाक्टर साहब अब अलिकति विश्वविद्यालयतर्फ म फर्कन चाहन्छु खास गरी हामी केवल पठन पाठनमा कि यो विषयमा यति मार्क्स ल्याउने यो विषयमा यति मार्क्स ल्याउने भनेर केन्द्रित भयौँ कि अब ध्यानको माध्यमबाट साधनाको माध्यमबाट जीवन बदल्नुपर्छ शिक्षाले बौद्ध दर्शनले भन्ने विषयमा केन्द्रित रहन किन सकेनौँ हो यो चाहिँ पनि बडो व्यवहारिक छ तपाईँ तर्क हेर्नुहोस् न यो मात्र बुद्धिस्ट युनिभर्सिटी मात्र होइन नेपालकै शिक्षाको हाम्रो समस्या त्यही हो म लगभग 50 वर्षभन्दा बढी अध्ययन अध्यापन अनुसन्धानमा इन्भल्भ भएँ अहिले मलाई पनि त्यस्तै लाग्छ कोरा खालका जनशक्ति उत्पादन गऱ्यौँ रोजगार दिन सकेनौँ त्यो चाहिँ हाम्रो विडम्बना हो जो पाठ्यक्रम विकास गर्ने र प्रयोगत्मक ढङ्गले जानुपर्ने थियो त्यो हुन सकेन त्यो त्यो यथार्थ हो अब अर्को कुरा बुद्धिस्ट युनिभर्सिटी कुरा गरौँ यसलाई चाहिँ पनि त्यो त्यसको ढङ्गले जानु हुँदैन अब व्यवहारिक ढङ्गले जानुपर्छ जीवनशैली परिवर्तन गर्ने र एउटा आमूल समाज परिवर्तन गर्ने शिक्षाको रूपमा लिनुपर्छ भन्ने मान्यता छ त्यति हुँदाहुँदै पनि हामीले त्यहाँ काम गर्न सकेका छैनौँ अबका दिनहरू भने सिद्धान्त पढ्ने मात्र होइन व्यवहारमा परिवर्तन गर्ने अवसर हो सिद्धान्तले केही गर्दैन भने देखिसक्यो हाम्रा छोराछोरी भाइ बहिनीहरू विदेश पलायन भए सादा कुरा शिक्षाले के गर्न सकेन भने त प्रमाणित भइसक्यो नि हेर्नु दिनका दिन बाहिर जाँदैछन् म लगभग 1 महिनामा 60-70 हजार बाहिर गए पढ्न विदेश गए भनेर हवाला दिइन्छ तर सरकार निकायले चाहिँ त्यसबारे बढी चासो दिनुपर्छ मलाई लाग्छ यो राम्रो प्रश्न गर्नुभयो 2028 सालमा नयाँ शिक्षा पद्धति लागू भयो म पनि त्यति बेला पढ्दै थिएँ 28 सालमा लागू भइसकेपछि त्यसलाई प्रभावकारी ढङ्गले गर्नु पर्थ्यो त्यो व्यवसायिक शिक्षा थियो दुर्भाग्य विदेशबाट पैसा आउन्जेल हामीले परियोजना चलायौँ र विदेशबाट पैसा आउन छोडेपछि फेरि हामी पुरानै गन्तव्यमा लाग्यौँ समस्या हाम्रो यो ठुलो रोग छ त्यसैले आफ्नै खुट्टामा उभिन नसकुन्जेलसम्म हामीले आफ्नो स्वाभिमान काम नगर्नसम्म यी समस्याहरू आइरहन्छन् त्यसैले बुद्धले भन्नुहुन्छ अप्पदेव भव आफ्नो मालिक त आफै हो आफै देवता हो त्यो कुरा सिद्धान्त हामीले पालन गर्न सकेनौँ अत्यन्त महत्त्वपूर्ण छ गम्भीर कुरा छ हामी परनिर्भरमा पऱ्यौँ परियोजना ल्यायौँ काम चलायौँ खायौँ बिर्स्यौँ आत्मनिर्भर हुन सकेनौँ त्यसैले हो त्यसैले अब त्यो अवस्था छैन नयाँ पुस्ताले त्यो मान्ने अवस्था रहेन
रूपांतरण सामाजिक रूपांतरणको लागि व्यवहारिक ढङ्गले जानुपर्छ। बौद्ध दर्शन त झन् अत्यन्त जीवनशैली र जीवन दर्शन हो, तदनुसार जानुपर्छ भन्ने मान्यता अनुसार नै केही कार्यक्रम सञ्चालित हुन थालेका छन्। प्रभावकारी ढङ्गले अगाडि बढ्न विभिन्न अवरोधहरू अवश्य छन्, नभया होइनन्। त्यसलाई राज्य संयन्त्रले सहयोग गर्ने, नागरिक समाजले सहयोग गर्ने, यहाँ बस्ने मेकानिजम हुन्छ, पदाधिकारीको एउटा राम्रो किसिमले काम गर्ने भिजनरी प्लान पनि हुनुपर्छ। मैले तपाईँलाई अगाडि भनिहालेँ, जहाँ चाहिँ राजनैतिक आदि प्रभाव पऱ्यो भने त्यो हुँदैन, त्यो त यथार्थ हो। यहाँ त्यो रोग पनि लाग्न सक्छ, लाग्छ यो अछुत छ भन्न सक्ने अवस्था छैन। भागवण्डाका आधारमा पदाधिकारी आउने, जनताले के खोज्छ, बुद्ध दर्शनमा के छ भन्ने याद छैन, आफ्नो कुर्सी बचाउने मात्रै काम हाम्रो भयो भने हाम्रो अपेक्षाअनुसार, राष्ट्रिय अपेक्षाअनुसार, अन्तर्राष्ट्रिय समुदायको अपेक्षाअनुसार काम हुन सक्दैन, त्यो यथार्थ हो। अब विशेष गरी यो अनुसन्धान केन्द्रको डरसाप निर्देशक हुनुहुन्छ, खास गरी यो विश्वविद्यालयको, अब के उपलब्धि भए र आगामी सोच के छन्, यो विषयलाई जोड दिनुहोस् न। हो, म चाहिँ यहाँ अनुसन्धान निर्देशक भएको लगभग 3.5 वर्ष जति भयो। यो अवस्थामा हामीले प्रदेश सरकार लगायतको सरकारका विभिन्न परियोजनाहरू ल्याएर हामीले काम गऱ्यौँ र त्यसले प्रकाशन पनि गऱ्यौँ, एउटा पहिलो। दोस्रो, प्रदेश सरकार अरू स्थानीय सरकारको सल्लाहकारको भूमिका पनि हामी निर्वाह गरेका छौँ। उहाँहरूले राय सुझाव माग्नुभयो भने हामी त्यसको उचित सल्लाह दिन्छौँ। कार्यान्वयन गर्ने उहाँहरूले हो, कार्यान्वयन गर्नुहुन्छ वा गर्नुहुन्न त्यो खोजको विषय हो, फेरि सल्लाह दियौँ। हामीले अर्को महत्त्वपूर्ण काम के गरिरह्यौँ भने, दुर्लभ खालका बौद्ध ग्रन्थहरू जुन छन्, पाली, भोट, अङ्ग्रेजी विभिन्न भाषामा छन्, ती ग्रन्थहरूलाई नेपाली भाषामा अनुवाद गरेर प्रकाशन गऱ्यौँ, गर्दैछौँ, गर्न थालेका छौँ। यसको तात्पर्य अहिले पनि उसले गरिहाल्नुभयो, विदेशी भाषामा, भोट भाषामा, चिनिया भाषामा, पाली भाषामा, अङ्ग्रेजी भाषामा बुद्ध दर्शनका धेरै धेरै ग्रन्थहरू छन्, तर नेपाली पढ्ने र नेपालीहरूको लागि त्यस्ता बनेनन्, नेपाली पढ्न पाएनन्। त्यहाँ नेपालीले पनि सरल र सहज ढङ्गले पढ्न पाउन् भनेर अनुवाद गर्ने काम हामीले सुरु गरेका छौँ। अब साधन स्रोत भनिहाल्नुभयो, त्यो सीमितताले जुन गतिमा जानु पर्दथ्यो, जनशक्ति पनि कमी छ, जनशक्ति साधन स्रोतले गर्दा जे गर्नुपर्थ्यो त्यो गर्न हामी सकेको छैन, गति चाहिँ त्यता बढेको छ। नयाँ नयाँ किसिमको अनुसन्धान पनि हामी गर्दैछौँ। लुम्बिनी पर्यटनको आगमन किन प्रभावकारी हुन सकेन, आसपासको जनताको जीवनस्तर किन बढेन, अहिले भनिहाल्नुभयो लुम्बिनी विकास कोष त छ, कोषमा त कोष छ, जनताको जीवनस्तर किन बढेन, त्यो हुनुपर्दथ्यो। त्यस्ता कुरा पनि हामीले अध्ययन अनुसन्धानमा लानुपर्छ भन्न अगाडि बढेका छौँ र कर्मशः यसलाई साधन स्रोतले सम्पन्न गराएर अगाडि जानुपर्छ भन्ने चाहिँ यसको लक्ष्य छ। तर परिवेश र परिस्थिति के कसरी जान्छ त्यसले यसलाई निधु गर्छ भन्ने म जानकारी गराउन चाहन्छु। थुप्रै प्रश्न छन्, तर डाक्टर साहबलाई मैले कतिपय प्रश्नहरू सोधिनँ, खास गरी जुन विषयसँग जोडेर यहाँले काम गरिराख्नु भएको छ, समग्र लुम्बिनीको बृहत्तर हित होस् भन्ने हामी पनि चाहन्छौँ। त्यसले गर्दा आम नागरिकको जीवनस्तर मात्र उकासिने होइन कि जीवनै बदलियोस्, ध्यान र साधनाको माध्यमबाट हामीले चाहने यो हो। अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ, बुद्ध टेलिभिजन मार्फत, नामै बुद्धको टेलिभिजन, नामै बुद्ध, सबै शुद्ध, अब बुद्धसँग जोडिएको हुनाले बुद्धकै नामअनुसारको टेलिभिजनले त्यस्तै काम गरोस् सम्बन्धमा पहिलो म शुभकामना दिन चाहन्छु। दोस्रो शुभकामना के छ भने, हामी सम्पूर्णले के गरौँ भने, सादा जीवन, उच्च विचार अवलम्बन गरौँ, तडक भडक नगरौँ, अनावश्यक खर्च नगरौँ, समस्या तडक भर र विकृति विसङ्गतिले हो, सादा जीवन, उच्च विचार गरेर जीवनलाई बुद्धसँग जोड्ने र बुद्धको दर्शन हामीले अवलम्बन गऱ्यौँ भने त लक्ष्य पनि प्राप्त हुन्छ, सुख पनि प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, स्वाभिमान प्राप्त हुन्छ, हाम्रो मालिक हामी बन्छौँ, परनिर्भरता हुँदैन। त्यसैले हाम्रो मालिक हामी बन्नको लागि बुद्ध दर्शन, शिक्षा, संस्कृतिको हामीले अवलम्बन गर्नु म यही हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, जुन अनुसन्धान केन्द्रको दायित्व लिनुभएको छ, त्यो पूर्ण रूपमा सफलता मिलोस्, यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद बुद्ध टेलिभिजनलाई, बुद्ध हामी नि बुद्ध, तपाईँ बुद्ध, सबै शुद्ध, शुद्ध भएर काम गरौँ, म सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रोतागणलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान केन्द्रका निर्देशक, सांस्कृतिकविद, प्राध्यापक डाक्टर गीतु गिरीसँग कुराकानी गऱ्यौँ। बुद्ध भूमिमा छौँ हामी, बुद्धको दर्शन, बुद्धले देखाएको बाटोलाई अनुसरण गर्न सक्यौँ, धारण गर्न सक्यौँ भने
साँच्चै जीवन हामीले चाहे जस्तै बनाउन सक्छौँ। तर बुद्धलाई पढ्ने धारण नगर्ने काम भयो भने त्यो बुद्धलाई पढेर कुनै अर्थ रहँदैन, हामीले धारण गर्न सक्नुपर्छ। यही विषयसँग जोडेर कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै विशेष छायाङ्कनमा साथ दिने भाइ नरेश अधिकारी, विशेष व्यवस्थापन साथ दिने भाइ रामलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।